नमस्ते। आज हामी क्लास 12 को फाइनल अकाउन्ट गर्दैछौँ। 2064 क्वेसन नम्बर 13। यो क्वेसन सरोज काफ्लेजीले रिक्वेस्ट गर्नुभएको थियो र उहाँले कमेन्टमा लेख्नु भएको थियो 2064 क्वेसन नम्बर 15। हेर्नुहोस् 15 को 74 को 15 कुनै पनि छैन, तपाईँ हेर्न सक्नुहुन्छ। 4 13 छ, अर्को 64 5 वोल्ट छ, अर्को 64 सप्लिमेन्ट्री 13 छ, 15 छैन है। अब तपाईले 13 नै भन्नु भएको हो कि, त्यही भएर चाहिँ यो 13 को गर्न गइरहेछौँ। 64 2064 क्वेसन नम्बर 13 मैले फर्मेट कोरिसकेको छ। हेर्नुहोस् फाइनल एकाउन्ट गर्दाखेरि सिधै हामीले हेर्नुपर्ने हो एडिसनलमा है। एडिसनल यस प्रकारको छ, हेरौँ। सुरुमा दिएको छ प्रोभाइड डिप्रिसिएसन अन बिल्डिङ एट 10% एन्ड मेसिनरी एट 5%। बिल्डिङ र मेसिनरीमा टिक लाउने। हेर्नुहोस् बिल्डिङ मेसिनरीमा टिक लाए। अनि त्यसपछि प्रोभिजन फर डाउटफुल डेब्ट इज टु बी मेन्टेन 5% अन सन्डी डेप्टर्स। डेप्टर्समा टिक लाउनु होला। हेर्नुहोस् लास्टमा डेप्टर छ, टिक लाए। अनि त्यसपछि छ आउटस्ट्यान्डिङ स्यालेरिज है। आउटस्ट्यान्डिङ स्यालेरी छ, क्लोजिङ स्टक छ, यो कहीँ टिक लाउनु पर्दैन। स्टक एट इन भनेको क्लोजिङ स्टक हो। त्यसपछि द डाइरेक्टर प्रपोज 10% डिभिडेन्ड अन सेयर क्यापिटल, यो पनि कहीँ टिक लाउनु पर्दैन। भनेपछि एउटा के रह्यो आउटस्ट्यान्डिङ स्यालेरिज 5500। त्यसपछि स्यालेरिजमा टिक लाउनुहोस्। यति हो टिक लाउनु पर्नेको। एडिसनल भनेको यति हो, 4 छ। अब हामी सुरु गर्छौँ, जहिले पनि सुरुबाट सुरु गर्ने। बिगिनिङ स्टक दिएको छ, यसलाई चाहिँ ओपनिङ स्टक भनिन्छ। अब क्वेसन हेर्नु होला है। फर्मेट भइसकेको छ। सुरुमा बिगिनिङ स्टक दिएको छ, यो ओपनिङ स्टक हो। मैले ओपनिङ स्टक लेखेँ। टु ओपनिङ स्टक कति छ? ओपनिङ स्टक 50,000 लेख्नुहोस्। अनि त्यसपछि ओपनिङ स्टक पछि छ पर्चेज पनि ट्रेडिङमै, र पर्चेज लेख्दाखेरि जहिले पनि याद गर्नु होला पर्चेज रिटर्न हुन सक्छ। र पर्चेज रिटर्न कहाँ हेर्ने? क्रेडिट साइडमा हेर्ने। क्रेडिट साइडमा हेर्नुहोस् पर्चेज रिटर्न छैन। त्यसपछि पर्चेज कति छ? 6,60,000। त्यसपछि पर्चेज 6,60,000। पर्चेज पछि छ बिल्डिङ भनेको एसेट्स हो, र बिल्डिङमा टिक लागेको छ। बिल्डिङमा टिक लागेको छ, यस कारणले टिक लागेको छ, एडिसनल छ, त्यही भएर टिक लगाएको। र बिल्डिङ भनेको 3 लाख त्यो भित्रै राखेको। र यसको एडिसनल के त? बिल्डिङको एडिसनल के छ? डिप्रिसिएसन छ है। बिल्डिङको 10%, मेसिनरीको 5%। डिप्रिसिएसन काट्नुहोस्। डिप्रिसिएसन भनेको घटाउनु हो, घटाउनु छ यहाँबाट। लेस डिप्रिसिएसन डिप्रिसिएसन 10%। 10% भनेको 30,000 हो, 3,30,000। र यो घटाउनु भयो भने कति आउँछ? 2,70,000। एडिसनल दुई ठाउँमा लेख्नु होला। कहाँ जान्छ यो एडिसनल? पिएल एकाउन्टमा। के लाइन छोड्नुहोस्, त्यसपछि लेख्नुहोस् 2 डिप्रिसिएसन अन बिल्डिङ भनेर। डिप्रिसिएसन अन बिल्डिङ 30,000। अनि त्यसपछि छ बिल्डिङ पछि छ मेसिनरी। मेसिनरीमा पनि एडिसनल छ। मेसिनरी भर्खरै हेरेको थियौँ हामीले, र मेसिनरीको अमाउन्ट 50,000 छ। र मेसिनरीको डिप्रिसिएसन काट्नु भने छ डिप्रिसिएसन 5%। 5% भनेको डिप्रिसिएसन 5%, मेसिनरीको 5%। 50,000 को 5% भनेको 2,500 हो। त्यसो भए 2,500 घटाउनु भयो भने 47,250 हो। 500 47,500। अनि त्यसपछि एडिसनल दुई ठाउँमा राख्नु पर्यो। एडिसनल राख्दाखेरि 2 डिप्रिसिएसन अन मेसिनरी
2500 2500 5%, 50,000 को 5%। अनि त्यसपछि मेसिनरी पछि छ इन्भेस्टमेन्टमा हुन्छ इन्भेस्टमेन्टमा हुन्छ 2 लाख छ 2 लाख। इन्भेस्टमेन्ट पछि छ क्यारिएज हाम्रो ट्रेडिङमा जान्छ, त्यसो भए 2 क्यारिएज अमाउन्ट 30,000 दिएको छ। अनि क्यारिएज पछि स्यालेरिज छ, स्यालेरिजलाई एडिसनल छ 2 स्यालेरिज भने पीएल मा राख्नु पर्यो स्यालेरिज, र स्यालेरिजको अमाउन्ट छ 50,000 र स्यालेरिजको एडिसनल स्यालेरीमा टिक लागेको थियो एडिसनल छ र आउटस्ट्यान्डिङ स्यालेरिज भनेर दिएको छ 5500। आउटस्ट्यान्डिङ के गर्ने एड गर्ने स्यालेरिजमा एड गर्ने आउटस्ट्यान्डिङ स्यालेरी 5500 त्यसो कति हुन्छ 55,500 हुन्छ। र एडिसनल दुई ठाउँमा आउटस्ट्यान्डिङ भनेको करेन्ट एसेस, आउटस्ट्यान्डिङ स्यालेरी भनेको करेन्ट एसेस 5,500। स्यालेरिज पछि छ डेप्टर्स हुन्छ एसेसमा करेन्ट एसेसमा र एडिसनल छ डेप्टर्समा। डेप्टर्स 1 लाख दिएको छ हो। अब एडिसनल के भनेको छ डेप्टर्समा ब्याड डेब्ट्स छ एडिसनल, यहाँ हेर्नुहोस् प्रोभिजन फर डाउटफुल डेब्ट्स इज टु बी मेड एट 5% अन सेन्डी डेप्टर्स 5% घटाउने भन्दैछ। ब्याड डेब्ट्स 5% भनेको कति हो 5,000 हो, लेस प्रोभिजन फर ब्याड डेब्ट 5,000 घटाउनु भयो भने 95,000। अनि हाम्रो यहाँ एडिसनल दुई ठाउँमा 2 प्रोभिजन फर ब्याड डेब्ट 5,000। अनि त्यसपछि डेप्टर्स पछि छ क्यास एट ब्याङ्क हो। डेप्टर्स पछि छ क्यास एट ब्याङ्क 20,000। क्यास एट ब्याङ्क भनेको करेन्ट एसेस, क्यास एट ब्याङ्क भनेर 20,000। अनि वेजेस छ लास्टमा, वेजेस भनेको ट्रेडिङ हो, 2 वेजेसको अमाउन्ट दिएको छ 40,000। हाम्रो डेबिट साइडमा सक्यो है, डेबिट साइडको हाम्रो सक्यो। अब क्रेडिट साइडमा हेर्नुहोस्, क्रेडिट साइड छ डेबिट साइडको सबै सक्यो। क्रेडिट साइडमा सेयर क्यापिटल छ, क्रेडिटर्स, प्रॉफिट एन्ड लस, एप्रोप्रिएसन अकाउन्ट, सेल्स। सुरुमा सेयर क्यापिटल भनेर दिएको छ। अन्त सेयर क्यापिटल कहाँ जान्छ लायबिलिटिजमा, सेयर क्यापिटल भनेर 5 लाख छ, 5 लाख राख्नुहोस्। अनि त्यसपछि सेयर क्यापिटल पछि क्रेडिटर्स छ, करेन्ट लायबिलिटिजमा क्रेडिटर्स 60,000। अनि त्यसपछि छ पिएल एप्रोप्रिएसन अकाउन्ट हाम्रो यहाँ आउँछ एप्रोप्रिएसनमा बाई ब्यालेन्स बिवाइडी भनेर 40,000। अनि त्यसपछि लास्टमा सेल्स छ 9 लाख बाई सेल्स 9 लाख हो। अब यति गरिसकेपछि हाम्रो बक्सभित्रको डेबिट क्रेडिटको सक्यो, यो बक्सभित्रको हाम्रो डेबिट क्रेडिट सक्यो। अब हामी कहाँ गर्छौँ एडिसनलको। अब एडिसनल हेर्नुहोस् है, एडिसनल सबै पढ्ने लेखेको छ कि नै भनेर। सुरुमा प्रोभाइड डिप्रिसिएसन अन बिल्डिङ एट 10% एन्ड मेसिनरी एट 5%, दुई ठाउँमा लेखेको छ कि नै। पहिला मेसिनरी र बिल्डिङबाट घटाउने डिप्रिसिएसन घटेको छ, दुई ठाउँ लेखेको छ। अनि यो दुइटै हाम्रो पिएल अकाउन्टमा लेखेको छ। त्यसपछि छ प्रोभिजन फर डाउटफुल डेब्ट भनेको ब्याड डेब्ट्स घटेको छ, र अर्को प्रोभिजन फर ब्याड डेब्ट्स भनेर यहाँ लेखेको छ 5,000। अनि त्यसपछि आउटस्ट्यान्डिङ स्यालेरिजमा एड भएको छ यहाँ, अनि यो एड भएर अर्को कहाँ लेखेको छ करेन्ट लायबिलिटिजमा। दुई ठाउँमा चेक गर्ने।
अनि स्टक एट इन 60,000 छ। यो क्लोजिङ स्टक हो, लेखेको छैन भने लेख्नु पर्यो। क्लोजिङ स्टक भनेर कति छ 60,000। अनि अर्को कहाँ जान्छ क्लोजिङ स्टक 60,000। अनि त्यसपछि अब क्लोजिङ स्टक पछि छ द डाइरेक्टर प्रपोज 10% डिभिडेन्ड अन शेयर क्यापिटल प्रपोज डिभिडेन्ड 10% भनेको छ हो 10%। कसको 10%? शेयर क्यापिटल 5 लाख छ, त्यसो भए 2 प्रपोज डिभिडेन्ड 5 लाखको 10% भनेको 50,000 हो। प्रपोज डिभिडेन्ड 50,000। अनि अर्को प्रपोज डिभिडेन्ड कहाँ जान्छ प्रोभिजनमा जान्छ। प्रपोज डिभिडेन्ड 50,000। यति हो हामीले गर्नुपर्ने। यति गरिसकेपछि ब्यालेन्स गर्ने। ब्यालेन्स गर्दाखेरि कुन साइड धेरै छ 9,60,000 हो। यो साइड पक्कै पनि कम छ होला 6 लाख 7 लाख 7,80,000 भइरहेछ हो। यहाँ 9,60,000 छ 9,60,000 यहाँ कति नपुगेको हो नपुगेकोलाई के लेख्ने हो 2 ग्रस प्रॉफिट C/D 1,80,000 ले पुग्दैन हो। अब यो 1,80,000 यहाँ आउँछ PL मा बाइ ग्रस प्रॉफिट B/D भनेर 1,80,000 हो। अब यो हाम्रो PL अकाउन्टमा 1,80,000 यसरी धेरै छ 1,80,000 धेरै छ। यो साइड पनि 1,80,000 नै हुन्छ। यो साइड नपुगेकोलाई टु नेट प्रॉफिट C/D कतिले पुग्दैन। यहाँ नपुग्ने भनेको 87,000 ले पुग्दैन। यो 87,000 हाम्रो कहाँ जान्छ PL एप्रोप्रिएसनमा बाइ नेट प्रॉफिट भनेर बाइ नेट प्रॉफिट 87,000। यसो ब्यालेन्स गर्दाखेरि कति छ धेरै 1,27,000 हो 1,27,000। यहाँ पनि कति हुनु पर्यो 1,27,000 हुनु पर्यो। कतिले पुग्दैन 77,000 ले पुग्दैन। यो नपुगेकोलाई बाइ ब्यालेन्स C/D कि त सरप्लस लेखिने हुन्छ। अब यहाँ लेख्दाखेरि त्यो ब्यालेन्स C/D नपुगेको है ब्यालेन्सिङ फिगर PL एप्रोप्रिएसन को लेख्नु पर्यो PL एप्रोप्रिएसन अकाउन्ट भनेर 77,000। अब यो 77,000 हाम्रो सबै एड गरेर लायबिलिटीज एसेट्स एड गरेर दुईटै बराबर आउनु पर्यो हो। टोटल गर्दाखेरि आउँछ 6,92,500। यसरी पनि कति हुनु पर्यो 6,92,500 हुनु पर्यो। यति गरेपछि सक्यो। ट्राई गर्नुस् हो।